सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 570 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट बिहिबार पछिल्लो 24 घण्टामा थप 570 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 9889 नमूना परीक्षण गरिएको थियो। 7028 जनाको पीसीआर परीक्षण गर्दा 364 र 2761 जनाको एन्टिजेन परीक्षण गर्दा 206 गरी 570 जनामा संक्रमणको पुष्टि भएको हो। बिहिबार पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16616 सक्रिय संक्रमित छन्, जसमध्ये 17580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 156 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,12,537 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,905 पुगेको छ भने 9,44,337 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेशलाई प्राविधिक शिक्षाको हब बनाउने अभियानको पहिलो खुड्किलोको रूपमा मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि बढाइएको बताउनु भएको छ। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्रदेशलाई प्राविधिक शिक्षाको हब बनाउने उद्घोष अनुरूप पहिलो खुड्किलोको रूपमा प्रतिष्ठानलाई अघि बढाइएको बताउनुभयो। विषम परिस्थितिमा सुरु भएको प्रतिष्ठान 1 वर्षभित्रै 4वटा विषयमा स्नातक शिक्षाको अध्ययन सुरु गर्नुको साथै विशेष कोभिड अस्पतालको सञ्चालन र विशिष्टीकृत सेवाको सञ्चालन गर्नु स्वागत योग्य रहेको बताउनुभयो। प्रतिष्ठानका पदाधिकारी तथा चिकित्सकहरूको प्रयासलाई सराहना गर्दै मुख्यमन्त्री राउतले आगामी दिनमा प्रतिष्ठानलाई उद्देश्य प्राप्तिको दिशामा अघि बढाउन आवश्यक सम्पूर्ण सहयोग गर्न प्रदेश सरकार तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रदेश सरकारले प्रदेशलाई प्राविधिक शिक्षाको हब बनाउन अभियान अन्तर्गत सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको स्थापना भइसकेको र वीरगञ्जमा विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाको तयारी अन्तिम चरणमा रहेको बताउनुभयो। त्यसैगरी प्रविधि शिक्षा सम्बन्धी विधेयक समेत संसदमा विचाराधीन रहेकोले 1 महिनाभित्र पास हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयक पास भए लगत्तै प्रदेशभरि सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षाको अध्ययन अध्यापन सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्राविधिक शिक्षा सम्बन्धी विधेयक ल्याउनु जरुरी थिएन, सिटिभिटी प्रदेश मार्फत हुनुपर्ने थियो, तर संघीय कुनीतिका प्रदेशमा प्राविधिक शिक्षा विधेयक ल्याउनु परेको र एक फरक प्रसंगमा मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति समेत रहेका मुख्यमन्त्री राउतले हाल सञ्चालनमा रहेको स्थानबाट अन्यत्र नसर्ने दावी गर्नुभयो। गुठी माथतका रहेको जग्गा हाल मणिपालले लिजमा लिएको भए पनि जग्गा प्राप्तिको प्रक्रिया प्रदेशले सुरु गरिसकेको हुँदा प्रतिष्ठान अन्यत्र सर्ने कुनै सम्भावना नरहेको बताउनुभयो। उहाँले प्रदेशभित्रका सार्वजनिक गुठीका जग्गा संविधानका प्रदेश मार्फत हो र यो जग्गा प्रतिष्ठानले नै पाउने बताउनुभयो। लामो समयदेखि बाटो निर्माण सम्पन्न नगरेको र धुलोले आजित भएको बटेश्वर गाउँपालिकाका स्थानीय बासिन्दा आन्दोलित भएका छन्। बटेश्वर गाउँपालिका 1 र 2 बीच पर्ने सडक स्थानीय अवरुद्ध गर्दै आन्दोलनमा उत्रेका हुन्। कार्तिक कुमारदेखि बिघी खोलासम्मको सडक खण्ड अन्तर्गत जनमुक्ति चोकका स्थानीयले बिहिबार बिहान 9 बजेदेखि अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। बिहान 11:30 बजे जाम खुलेको हो। गाउँपालिका को 1,80,00,000 को लागतमा यो सडक कालोपत्रो गर्न 3 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। पानी समेत नछिर्किँदा सडकमा यातायात गुड्दा उड्ने अत्याधिक धुलोले स्थानीय बासिन्दा आजित भएको रामनाथ महतोको भनाइ छ। धुलोले स्वास्थ्यमा समस्या पर्ने गरेकोले बाध्य भएर सडक अवरुद्ध गर्नु परेको स्थानीय रामरत महतोले बताउनुभयो। चाँडो सडक बनाऊ, नभए दैनिक पानी पटाऊ। गापा अध्यक्ष डम्बर बहादुर मुर्दाबाद, गापा उपाध्यक्ष प्रमिला देवी महतो मुर्दाबाद, वाडा अध्यक्ष मुर्दाबाद सहितका उनीहरू प्रदर्शनमा नारा लगाएका थिए। चाँडो सडक निर्माण सम्पन्न गर्नुपर्ने, नगरेसम्म दिनहुँ पानी छर्किनु पर्ने लगायतको माग रहेका स्थानीय सीताराम मण्डलले बताउनुभयो। चाँडो माग सम्बोधन नभए पूर्ण रूपमा 24 घण्टा सडक अवरुद्ध गर्ने स्थानीय रामानन्द महतोले चेतावनी दिनुभयो।
सप्तरी को सप्तकोशी नगरपालिका को कार्यालयमा 4 राजनीतिक दलले अनिश्चितकालीन तालाबन्दी गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले 6 बुन्दे माग राख्दै नगरपालिकाको नगर प्रमुखको कार्यकक्ष, योजना प्रमुखको कार्यकक्ष, प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष, लेखा शाखा र प्राविधिक शाखामा तालाबन्दी गरेको हो। उनीहरूले आर्थिक वर्ष 78-79 को का नगरभित्रका तथा सम्पूर्ण 11 वटै वाडाका योजनाहरूको कार्यान्वयन तुरन्त गर्नुपर्ने, महालेखा नियन्त्रकको कार्यालयबाट सप्तकोशी नगरपालिकाको बेरुजुको विवरण तथा आन्तरिक लेखा परीक्षणको विवरण उपलब्ध गराई नगर कार्यपालिका र नगर सभाबाट पारित कानुनी कारबाही सम्बन्धी निर्णयको विवरण उपलब्ध गराउनु पर्ने लगायतको माग सहित तालाबन्दी गरेका छन्। त्यस्तै कोभिड-19 को खर्च सम्बन्धमा यसअघि नेपाली कांग्रेसबाट गरिएको विवरण तथा चालू आर्थिक वर्षको सोही भएको कोभिड लगायतका विपद व्यवस्थापन सम्बन्धी कार्य सोको खर्च विवरण उपलब्ध गराउनु पर्ने लगायतको माग राखेका छन्। सर्लाहीबाट लागू औषध सहित एक युवकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा हरिपुर नगरपालिका 6 का 20 वर्षीय रवि कुमार शाह रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। नेपाल भारत सीमा स्थित मलंगवा नगरपालिका 8 मा चेक जाँच गर्ने क्रममा शाहलाई नाइट्रोभेट ट्याब्लेट 30 पत्ता, 1 बोतल कप्स रेक्स र 1 बोतल डाइलेक्स डीसी सहित पक्राउ गरिएको हो। पक्राउ परेका शाह विरुद्ध कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेपाली कांग्रेसले यही फागुन 13 गतेका लागि पूर्व निर्धारित 16 जिल्लाको अधिवेशन फागुन 15 गते गर्ने निर्णय गरेको छ। केन्द्रीय निर्वाचन समितिको बसेको बैठकले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र पार्टी नेतृत्वबाट अनुरोध भई आए बमोजिम जिल्ला अधिवेशनको कार्यतालिका र मिति संशोधन गरिएको जनाएको हो। यसअघि कांग्रेसले अधिवेशन हुन बाँकी सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, आछाम, कैलालीको जिल्ला अधिवेशन फागुन 13 गतेका लागि निर्धारण गरेको थियो। उल्लेखित 16 जिल्ला बाहेक अन्य जिल्लामा निर्वाचन हुन बाँकी महासमिति सदस्य पदको निर्वाचन र जिल्ला कार्य समिति, माथतका पालिका र वाडा कार्य समितिको बाँकी निर्वाचन निर्धारित फागुन 10 गते भित्र हुने समिति सचिव केशव रिजालले जानकारी दिनुभयो। पार्टीको विधानका व्यवस्था र सिद्धान्तलाई आत्मसात गर्दै पार्टीको कुनै तहको अधिवेशनमा कार्य समितिको पदाधिकारी वा सदस्य पदमा उम्मेदवार भई पराजित भएको व्यक्ति सोही अधिवेशन अवधिमा सोभन्दा माथिल्लो वा तल्लो तहको कार्य समितिको पदाधिकारी वा सदस्य पदमा उम्मेदवार हुन नमिल्ने निर्णय समेत समितिले गरेको छ। महाधिवेशन प्रतिनिधिको उम्मेदवार भई पराजित भएको क्षेत्रीय प्रतिनिधिले भने 1 भन्दा बढी निर्वाचन क्षेत्रको जिल्लामा जिल्ला कार्य समितिको सभापति बाहेक अन्य पद र तहको उम्मेदवारी र सदस्य पदमा उम्मेदवार बन्न सक्नेछ। विधान बमोजिम प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको सभापति र प्रदेश सभा क्षेत्रीय कार्य समितिको सभापतिले मनोनित गर्ने बढीमा साथ क्षेत्रीय प्रतिनिधिले पार्टीको 14औं महाधिवेशन अन्तर्गत हुने जिल्ला अधिवेशनमा भाग लिन र जिल्ला कार्य समितिको निर्वाचनमा मतदान गर्न नमिल्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले नेपालमा लोकतन्त्र स्थापनाका लागि थुप्रै ऐतिहासिक आन्दोलनको नेतृत्व गर्दै आएको भए पनि त्यसलाई प्रचार प्रसार नगरी जनतासम्म पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहासको बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा विमोचन गर्दै उहाँले लोकतन्त्र, न्याय, समानताका पक्षमा स्थापना कालदेखि क्रियाशील कांग्रेसका बारेमा गलत प्रचार गर्ने विरुद्ध निर्भयका साथ प्रतिवाद गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री देउवाले नेपालमा पटक पटक प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरी मुलुकमा लोकतन्त्र स्थापनादेखि देशको विकास र नागरिकको उत्थानमा नेपाली कांग्रेसले उल्लेखनीय कार्य गरेको भए पनि त्यसको उचित प्रचार प्रसार हुन नसकेको भन्दै कांग्रेसले देशको उत्थान र विकासमा गरेको कार्यहरूको प्रचार गर्नुपर्नेमा जोड दिनुभयो। कति कुराहरू के छ भनेदेखिलाई डराउनु हुँदैन। बाटो मलाई डराउनु भएन, कहिले पनि फाँसीमा सजाय खान सफल भएको पछि बोल्नु कहिले डराएन। अब कहिले काहीँ अब इन्डियाकै खिलाफ बोल्नु डराएन, अरूको खिलाफ बोल्नु डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो। कसको खिलाफ बोल्नु पर्यो, कसको खिलाफ बोल्नु पर्यो, त्यो डराएर कहीँ हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी छ। त्यस कारण चाहिँ एमसी पास गराउन हामी एक मात्रै निर्णय गरेका हौँ।
त्यसमा लागिरहेको छु। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पाँचमा हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरालाई हाम्रो सत्य कुराहरू हामीले भन्नुपर्छ। त्यही हो। अब धेरै कुरा मलाई भन्नु छैन, यति भन्दै म बिदा हुन्छु। यो किताबको सफलता पनि हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल। प्रधानमन्त्री देउवाले स्थापनादेखि नै जनता र देशका पक्षमा काम गर्दै आएको कांग्रेसले यसपटक पनि अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि नेपालको विकासका लागि भएकोले यसलाई अनुमोदन गर्नुपर्दछ भन्ने प्रश्न आधारमा रहेको उल्लेख गर्नुभयो। उहाँले नेता केसीले लेखेको उक्त पुस्तक नेपाली कांग्रेसका इतिहास थाहा पाउन चाहने जो कोहीलाई पनि मार्गदर्शक हुने बताउँदै सम्पूर्ण नागरिकलाई पुस्तक पढाउनुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसले राष्ट्रिय हितका पक्षमा खुट्टा कमाउन नहुने बताउनुभयो। कांग्रेसभित्र आबद्ध व्यक्तिले कांग्रेस बुझ्न जरुरी रहेको बताउँदै उक्त पुस्तक कांग्रेस बुझ्न चाहनाका लागि प्रेरणाको स्रोत बन्ने उहाँको भनाइ थियो। लिडरशिपलाई सम्माननीय प्रधानमन्त्रीले के भन्छ भने कांग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कांग्रेस पार्टीले आफ्नो परिचय काम राख्नुपर्छ। नेपालको राष्ट्रिय हितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग भयो। आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कांग्रेस पार्टी अरू जस्तो कतिपय विषयका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवटारमा एउटा, खोमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कांग्रेस लिडरशिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेर्यौँ भने एउटा कांग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। कांग्रेस नेता एवं पुस्तकका लेखक अर्जुन नरसिंह केसीले झण्डै 3 दशक आफू कांग्रेस केन्द्रीय तहमा रहँदा विभिन्न पार्टीका कार्यक्रम र प्रशिक्षणका क्रममा उठेका प्रश्नलाई सम्बोधन गर्नका लागि आफूले उक्त पुस्तक तयार गरेको बताउनुभयो। त्यो सन्तुलन गर्न सक्ने क्षमता भने कांग्रेसको मात्रै सहयोग छ। नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती लोकतन्त्र मात्र होइन, पार्टी मात्र होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू खडा हुन सक्छन्। त्यस्तो स्थितिमा हाम्रो पार्टी सभापति, हाम्रो सबैको अहिलेको प्रवक्ता, प्रतिनिधि र यो पार्टीको सम्मान र लोकतन्त्रलाई गति दिने जो जिम्मा लिनुभएको छ यसलाई चाहिँ नि एकातिर सबै पार्टीको बीचको सन्तुलन र अर्को भित्र आफैभित्र पनि एउटा व्यापक सहमति साथ यो आउने चुनौतीलाई सामना गर्ने स्थिति सिर्जना गर्न कांग्रेस बलियो हुनुपर्छ। र स्थानीय तहमा रहेका कांग्रेसका हजारौं कार्यकर्तालाई कांग्रेसको सकारात्मक पक्षका बारेमा चिनाउनको लागि उक्त पुस्तक तयार गरेको नेता केसीको भनाइ थियो। पुस्तकका बारेमा टिप्पणी गर्दै वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालले एउटा किताबमा पार्टीको सिङ्गो इतिहास हटाउन नसक्ने बताउँदै पार्टीको शीर्ष नेताबाट कांग्रेसको इतिहासका बारेमा पुस्तक लेख्न सुरु गर्नु सकारात्मक भएको बताउनुभयो। उहाँले पुस्तकले विक्रम सम्वत 2007 को क्रान्तिका नायक विश्वेश्वर प्रसाद कोइराला, 2046 सालको जनआन्दोलनका कमान्डर गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई र 2062-63 को आन्दोलनका नेता गिरिजा प्रसाद कोइरालालाई जुन हिसाबले चिनाउनु पर्ने हो त्यो चिनाउन नसकेको टिप्पणी गर्नुभयो। अर्का टिप्पणीकार राजनीति विश्लेषक श्री कृष्ण अनुरुद्ध गौतमले मुलुकका लागि कांग्रेस किन र कसरी बन्यो भन्ने आम नागरिकको अलमललाई पुस्तकले मेटाउने प्रयास गरेको बताउनुभयो। पुस्तकमा भाषागत त्रुटि भए पनि पुस्तक पठनीय मात्र नभई संग्रहनीय भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले अब एमसीसीलाई लिएर दायाँ बायाँ नहुने बताउनु भएको छ। गठबन्धनको बैठक एमसीसीको विषयमा निर्णायक हुने भन्दै एमसीसी बारे गठबन्धनमा आबद्ध अन्य दलका नेताहरू प्रष्ट हुनुपर्ने बताउनुभयो। एमसीसीका विषयमा समय थप्ने, अल्मलाएर ढिलो गर्ने भन्ने कुरा नहुने भन्दै उहाँले बैठकमा नेताहरूको जे दृष्टिकोण आउँछ त्यही अनुसार कांग्रेस पनि प्रस्तुत हुने बताउनुभयो। साथै प्रवक्ता महतले अब एमसीसी कार्यान्वयनको विषयलाई लिएर गठबन्धनमा सम्झौता नहुने प्रश्न पार्नुभयो। महतले गठबन्धनमा रहेका दलले जे चाहना हो त्यसै अनुसार अघि बढ्नुपर्ने र प्रश्न हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सरकारले ल्याएको एजेन्डा सभामुखले सदनमा छलफलका लागि प्रस्तुत गर्नुपर्ने भन्दै उहाँले कुनै पनि हालतमा रोक्न नमिल्ने समेत बताउनुभयो। सरकारले गठबन्धन दलसँग निर्णायक छलफल गरेर एमसीसी का बारेमा निष्कर्षमा पुग्नेका लागि 2 दिनको समय निर्धारण गरेको बताएको छ। शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी
छलफलका लागि टेबल गर्ने सरकारको तयारी रहेको छ। उता एमसीसी यथास्थितिमा नै पास गर्न नसकिने नेकपा माओवादी केन्द्रले निर्णय गरिसकेको छ भने नेकपा एकीकृत समाजवादीले पनि अहिलेकै अवस्थामा एमसीसी पास गर्न नहुने बताइरहेको छ। साथै एमसीसी बारे निर्णय छलफलका लागि गठबन्धनको बैठक बसेको छ। निर्वाचन आयोगमा हालसम्म दर्ता हुने राजनीतिक दलको संख्या 106 पुगेको छ। बिहिबार आयोगमा 3 नयाँ दल दर्ता भएसँगै राजनीतिक दलको संख्या 106 पुगेको हो। जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3 वटा नयाँ राजनीतिक दल दर्ता गरिएको आयोगद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संघीय कानून बमोजिम प्रावधान पालन गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम नयाँ दल दर्ता गरिएको हो। सरकारले 2079 वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। सोही अनुसार आयोगले अहिले निर्वाचनको तयारी गरिरहेको छ। स्थानीय तह निर्वाचनका लागि आयोगले आजबाट दल दर्ता खुला गरेको छ। दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3 वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि हालसम्म दर्ता हुने राजनीतिक दलको संख्या 106 पुगेको छ। 2, निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। 3, मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपर को स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्रान्वित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 सम्ममा आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको सूचना जारी भएको छ। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमका लागि आयोगले उत्पादन गर्ने निर्वाचन गीति सन्देश, संवादमूलक सन्देश, लघुकथा आदि लेखनका लागि प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न सूचना प्रकाशन भएको छ। निर्वाचनमा प्रचार हुने यस्ता सामग्रीहरूको तयारीमा सहभागिता जनाई निर्वाचनको काममा सहयोग गरिदिनु हुन आयोग सम्पूर्ण सृजनाकार एवं स्रष्टाहरूमा हार्दिक अनुरोध गर्दछ। उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्र पनि व्यवस्था गरिएको छ। सूचना प्रविधि, भौतिक सामग्री तथा विज्ञ परामर्श सेवा लगायतका सम्भावित सहायताका क्षेत्रहरूको बारेमा जानकारी गराइएको थियो। त्यस क्रममा केही विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले उक्त सहायताका क्षेत्रमा आयोगसँग सहकार्य गर्न तयार रहेको जानकारी गराउनु भएको थियो। आयोगले यही फागुन 15 गते भित्र निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्न आह्वान समेत गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनेरा सबिउले एमाले अध्यक्ष केपी शर्मा ओली सहित नेताहरू विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगाल पुगेर अनेरा सबिउले सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेको हो। अनेरा सबिको तर्फबाट बागमती प्रदेश संयोजक दीपक बुरातोकीको हस्ताक्षर रित उजुरीमा झापा स्थित गिरीबन्धु टी एस्टेटको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री ओलीले अर्बौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गरी सहयोग गरेर नीतिगत भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। सो प्रकरणमा तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्याल लगायतलाई पनि कारबाहीको माग गरिएको छ। नेपालमा गिरीबन्धु टी स्टेटको जग्गाको जुन नीतिगत अनियमितता भएको थियो
त्यसमा संलग्न के अरे चाहिँ केपी ओली र त्यो उहाँको चाहिँ मन्त्री मण्डलमा रहेकी पद्मा अर्यालले जुन भ्रष्टाचार गर्नुभयो त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भने हामीले चाहिँ आशंका लागेको छ। नीतिगत भ्रष्टाचार भयो भनेर देश दुनियाँ बुद्धिजीवी एनालाइसिस गर्ने सबै मान्छेले भन्नुभएको छ त्यो भ्रष्टाचार छानबिन होस् भनेर आएका छौँ। अर्को चाहिँ भिजिट 2020 को नाममा जुन ढङ्गले के अरे करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भयो तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनराज सुब्बाको तर्फबाट हामीले मुद्दा दायर गरेका छौँ। र अर्को चाहिँ नेपालमा जुन किसिमको कोरोनाको समस्या भइरहेको थियो त्यतिखेर जनता चाहिँ आहत चाहिँ समस्यामा चाहिँ एकदम समस्यामा रहिरहेका पीडित जनताहरूको चाहिँ लाई चाहिँ उपचार दिनुको साटो कथा हो कथा ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो त्यो तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल चाहिँ योगेश भट्टराई र पद्मा अर्याललाई चाहिँ कानुनी रूपको चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर छानबिन गरियोस् भन्ने उद्देश्यका साथ अनराज सुब्बाको तर्फबाट हामीले आज मुद्दा दायर गरेका छौँ। यस्तै स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि ओम्नीसँगको अनियमितता प्रकरणमा मुछिएकोले निजहरूमाथि छानबिन गरी भ्रष्टाचारमा कारबाही गर्न माग गरिएको छ। त्यस्तै भिजिट नेपाल 2020 को नाममा राज्य कोषको करोडौं रकम हिनामिना भएको भन्दै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईमाथि पनि छानबिनको माग गरिएको छ। उजुरी दिन अनेरा सभीका अध्यक्ष सुदेश पराजुली सहित नेता कार्यकर्ता अख्तियार पुगेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल बिहिबार काठमाडौँमा प्रदर्शन गरेको छ। संघका केन्द्रीय युथ फोर्स विभागले मूल्य वृद्धि, खारिजी, भ्रष्टाचार अन्त्य लगायतका माग राख्दै बानेश्वरमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा युवा संघले पेट्रोल, डिजल सहित स्कुटर र मोटरसाइकल सेलमा राखेको थियो। पछिल्लो समय बढेको पेट्रोलियम पदार्थको मूल्य भावलाई व्यङ्ग गर्दै 142, डिजल 125 रुपैयाँ प्रति लिटर सेलमा राखिएको थियो भने कवाडीमा स्कुटरको प्रति किलो 25 र मोटरसाइकलको मूल्य 30 रुपैयाँ राखिएको थियो। उनीहरूले सडकमै चुल्हो बनाएर दाउरामा चिया पकाएर प्रहरीलाई दिएका थिए। वर्तमान सरकारको यो नालायक जनतामा र मापसी सरकार, परमादेश प्राप्त मापसी सरकारले देशको अर्थतन्त्र सिध्याउने, व्यक्तिको भ्रष्टाचार गरेर व्यक्ति मोटाउने काम मात्रै गरेको छ। यसको विरुद्ध हामीले मूल्य वृद्धिलाई तत्काल फिर्ता गर भनेर, कम्तीमा पनि जनताले बाँच्न सक्ने अधिकार कायम गर भनेर हामीले आन्दोलनमा आज सरिक भएको छौँ। हिजो मात्रै भाइरल भएको संस्कृति पर्यटन मन्त्रीको भिडियो, कम्तीमा पनि नेपाल सरकारको मन्त्री जस्तो ओहदामा बस्ने मन्त्रीले एउटा नैतिकता पस्टिन सक्दैन भने जनताले के बुझ्छ? जुन सामाजिक ढङ्गले हामीले परिवारमा बसेर साथीभाइसँग बसेर हेर्न नसक्ने अश्लील शब्दहरू प्रयोग गर्ने संस्कृति बिनाको संस्कृति मन्त्रीलाई चाँडोभन्दा चाँडो बर्खास्त गर सरकार। कम्तीमा संस्कृति मन्त्रीले संस्कृति देखाउन सक्दैन, नैतिकता देखाउन सक्दैन भने यो देशले चलाउन असक्षम छ। अब आर्थिक समाचार। जाजरकोट डोल्पा सडक खण्डको रिम्नादेखि तालु बगरसम्मको सडकको स्तरोन्नति गर्नका लागि बजेट स्वीकृत भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएसँगै यस खण्डमा लागि 1 अर्ब 80 करोड रुपैयाँ बजेट स्वीकृत भएको पूर्व मन्त्री शक्ति बहादुर बस्नेतले बताउनुभयो। अहिले सदरमुकाम खलङ्गाको पासाङ गाडदेखि रिम्नासम्मको सडकमा स्तरोन्नतिको काम जारी रहेको छ। 117 किलोमिटर सडक खण्डमा मध्ये 2 वर्ष अघि पासागाडा रिम्नाको स्तरोन्नतिका लागि बोलपत्र भई अहिले काम जारी रहेको छ भने बाँकी रिम्नादेखि गाड नगरपालिकाको तालुक बगरसम्मको सडक स्तरोन्नतिको लागि बजेट स्वीकृत भई बोलपत्र गर्न अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। त्यस्तै जाजरकोटको नयलगाड नगरपालिका 8 मनमेदेखि रुकुम पश्चिमको
8-20 कोट नगरपालिकाको टाढी खोला जोड्नका लागि यातायात चल्न भेरी नदीको पुल निर्माणको गर्न बजेट स्वीकृत भएको बोलपत्र गर्ने अन्तिम चरणमा पुगेको छ। सो पुल निर्माणको लागि 24 करोड स्वीकृत भएको बस्नेतले बताउनुभयो। त्यस्तै जाजरकोट डोल्पा सडक खण्डकै बीचोबीचमा रहेको भेरी नदीमा पुल निर्माण कार्य समेत जारी रहेको छ। बेली ब्रिज निर्माण गरेर तत्काल यातायातका साधन सञ्चालन गर्न सजिलो हुने भएकोले यो आर्थिक वर्षको अन्तिममा पुल निर्माण कार्य सकिने सडक डिभिजन चौर जाहरीका प्रमुख ध्रुव झाले बताउनुभयो। जाजरकोट खण्डका अधिकांश पुल वन निर्माण भइरहेकोले डोल्पा खण्डमा मात्र अहिले पुलको काम निरन्तर भइरहेको छ। त्यस्तै रुकुम पश्चिममा एक घर एक धारो निर्माणका लागि 1 अर्ब बजेट स्वीकृतकै चरणमा गएको 8-20 कोट नगरपालिकाका प्रमुख गोरख बहादुर केसीले बताउनुभयो। उहाँका अनुसार नदुवा राडी सडक स्तर उन्नतिका लागि 30 करोड, फुसको छाना हटाउन 8 करोड, राडी बजार क्षेत्रको शहरी पूर्वाधारका लागि 50 करोड स्वीकृत भएको छ। शहरी बगर गोतामकोट 10 किलोमिटर सडकको लागि 50 करोड रुपैयाँ बजेट स्वीकृत भई बोलपत्र आह्वान गर्ने चरणमा पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको कुशीनगरमा इनारमा खसेर 13 जनाको मृत्यु भएको छ। तीमध्ये 11 को घटनास्थलमा र 2 जनाको उपचारको क्रममा मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकहरू महिला र बालबालिका रहेको बताइएको छ। बुधबार राति विवाहमा सहभागीहरू इनारमा खसेको अधिकारीहरूले बताएका छन्। पुरानो इनार ढाकिएको स्ल्याबमा बस्दा स्ल्याबले तौल धान्न नसक्दा उनीहरू इनारमा खसेका थिए। घटनामा परि घाइते भएका मध्ये 2 जना गम्भीर भएका अधिकारीहरूले बताएका छन्। गोरखपुर क्षेत्रका एडीजी अखिल कुमारले घटना बुधबार राति करिब 8:30 बजे कुशीनगरको नेबुबा नौरगियामा भएको जानकारी दिएका छन्। घटनामा जान गुमाएका प्रत्येक व्यक्तिका परिवारलाई 4 लाख रुपियाँ क्षतिपूर्ति दिने जिल्ला न्यायाधीशले बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई हृदय विदारक भन्दै शोक व्यक्त गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। ब्राजिलको रमणीय शहर पेट्रोपोलिसमा आएको विनाशकारी बाढीमा परि कम्तीमा परि 94 जनाको मृत्यु भएको छ। व्यापक वर्षाका कारण सडकहरू नै खोलामा परिणत भएपछि हजारौं प्रभावित भएको अधिकारीहरूले बुधबार बताएका छन्। द रियो दे जेनेरियोको उत्तरमा रहेको डाँडामा पर्ने मनोरम शहरको लागि नगर प्रमुखको कार्यालयले दिएको जानकारी अनुसार मंगलबार आएको भीषण आँधीले शहरमा 3 घण्टामा 258 मिलिमिटर पानी परेको थियो। यो अघिल्लो महिनाको सबै वर्षा बराबर हो। बाढी तथा डुबानका कारण करिब 80 घर क्षतिग्रस्त भएको र लगभग 300 जनालाई प्रायजसो विद्यालयहरूमा आश्रय दिएको थियो। विशेषज्ञहरूको भनाइ अनुसार प्रशान्त महासागरको चक्रीय शीतलन ला निना र जलवायु परिवर्तनको प्रभावले वर्षा ऋतुमा पानीको वर्षा बढिरहेको छ। तातो वायुमण्डलमा बढी पानी हुने भएकोले विश्वव्यापी उष्णताले अत्याधिक वर्षाबाट आउने बाढीको जोखिम र तीव्रता बढाउँछ। यस महिनाको सुरुवाततिर मुसलेधारे वर्षाका कारण बाढी र पहिरो जाँदा दक्षिण पूर्वी ब्राजिलमा कम्तीमा पनि 28 जनाको मृत्यु भएको थियो। सन् 2011 मा जनवरीमा भारी वर्षाका कारण यस क्षेत्रमा 900 भन्दा बढी मानिसहरूको मृत्यु भएको, जसले गर्दा पेट्रोपोलिस र छिमेकी शहरहरू नोभा फेब्रो र टेरेपोलिस लगायतका ठूलो क्षेत्रमा बाढी र पहिरो गएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले मनाङ सांगीतिक क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा एपीएफले मनाङलाई 3-1 गोलले हरायो। पहिलो हाफ एक गोलको बराबरीमा सकिएको खेलको दोस्रो हाफमा एपीएफले 2 गोल गर्यो। मनाङका अञ्जन विष्टले गोल गरे। मनाङलाई अग्रता दिलाए पनि क्लब हार्न बाध्य भयो। एपीएफका लागि आशिष लामा, मणि लामा र नवीन लामाले गोल गरे। आजको जितसँगै एपीएफ रेलिगेसनमा पर्ने सम्भावना सकिएको छ। एपीएफको 14 अङ्क छ। मनाङ 20 अङ्क सहित दोस्रो स्थानमा छ। आज एन्फा कम्प्लेक्स सातो बाटोमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीले सङ्कटालाई 1-0 गोलले हरायो। उसका लागि स्टेफिनले गोल गरे। जितसँगै
एनआरटी 11 खेलमा 17 अङ्कसहित शीर्ष 5 मा पुगेको छ। 15 अङ्क रहेको सङ्कटा 6औं स्थानमा झरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।